स्पेनका अध्यक्ष हेम शेर्पा लगायतका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँको हामीलाई जहाँसम्म लाग्छ सम्माननीय अध्यक्षज्यूको यो युरोप यात्रा सुखमय भयो होला। त्यो हामी उहाँको यात्राको सफलताको शुभकामना पनि दिन चाहन्छौँ। यसको साथसाथै यहाँलाई म कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यो नजिकै आइरहेको नेपाल नयाँ वर्षको उपलक्ष्यमा यहाँलाई सुख शान्ति र समृद्धिको शुभकामना, नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। र म अगाडि कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। यस आजको कार्यक्रमको कस्तो रहनेछ भनेर अघि अध्यक्ष कमरेडले कुरो राखिसक्नु भएको छ। हामीले यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ र त्यसको अध्यक्ष कमरेडले गर्नुहुनेछ, सञ्चालन मैले गर्नेछु। त्यसै गरी स्वागत मन्तव्य हाम्रो स्पेनका अध्यक्ष हेम शेर्पाले गर्नुहुनेछ र अन्तिममा यसको धन्यवाद ज्ञापन हाम्रो अमेरिकाको पूर्व हाम्रो ओएनएफका अध्यक्ष सञ्जय थापाले गर्नुहुनेछ। र यो आजको कार्यक्रमको विषय रहेको छ नेपालको समसामयिक परिस्थिति र प्रवासी नेपालीको चासो भन्ने विषय छ। यो विषयकै वरिपरि रहेर यहाँहरूको सुझाव र एउटा मन्तव्य रहोस् भन्ने पनि हामीले चाहना राखेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई औपचारिकता दिनको लागि हाम्रो प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष तथा बेलायतका अध्यक्ष भक्त गुरुङजीलाई केही मन्तव्य सहितको आफ्नो यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। ओके, धन्यवाद रमेश कमरेड। सम्माननीय अध्यक्ष कमरेड प्रमुख अतिथिज्यू, अझ हामी अघि सुरुमा पनि मैले हामी प्रवासमा रहेका हामी नेपालीहरूको केही सरोकारका विषयहरू छन्। जस्तो श्रम गरेर बस्ने हाम्रा मिडल इस्टका कमरेडहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। त्यस्तै गरी मलेसिया, साउथ कोरिया, मकाउ, जापान, युरोप, अमेरिका सबै ठाउँमा हामी श्रम गरेर बस्ने हामी श्रमिक नेपालीहरू छौँ। हामीहरूको आफ्नो आफ्नो ठाउँमा आफ्नै खालको समस्याहरू छन्। त्यसलाई नेपाल सरकारको तर्फबाट, नेपाल राष्ट्रको तर्फबाट गम्भीरतापूर्वक ती समस्याहरूलाई समाधान गर्न, त्यसलाई एड्रेस गर्न जरुरी हामीले देखेका छौँ। जस्तो अहिले मिडल इस्टको तर्फबाट कमरेडले राख्नुहुनेछ, युरोपको तर्फबाट पनि अस्ट्रेलिया, युरोप, अमेरिका जस्ता देशहरूमा पनि खास गरिकन गैर आवासीय नेपालीहरूको नागरिकताको समस्या टटकार रूपमा उपस्थित भएको छ। यो क्षेत्रहरूमा बसेका कमरेडहरू विभिन्न कारणवश यस देशका नागरिकको रूपमा सिटिजनसिप लिएर बस्नुपर्ने त्यो बाध्यात्मक खालको स्थिति छ। त्यसले गर्दाखेरि नेपाली नागरिकता गुमाउनु पर्ने खालको अवस्था छ। त्यसो हुँदाखेरि नेपालका सम्पत्तिमाथिको अधिकार, नेपालका सबै अन्य अधिकार गुम्ने खालको परिस्थिति र संसदमा नेपाली गैर आवासीय नेपाली नागरिकताको विधेयक पनि पेश भएको छ र सम्माननीय अध्यक्षज्यूको टेबलमा पनि निश्चित रूपमा त्यो विधेयक अगाडि आउनेछ। त्यो जुन तयार गरिएको विधेयकमा केही त्यस्ता अधिकारहरू कटौती गरिएको कुराहरू हामीले पाएका छौँ, जसमा सम्पत्तिमाथिको अधिकार, त्यसपछि नेपालमा कुनै पनि सरकारी जागिरहरूमा गैर आवासीय नेपाली नागरिकता लिएका व्यक्तिहरू रोजगारमा चाहिँ जोडिन नसक्ने खालको अवस्था त्यसमा चाहिँ उल्लेख भएको छ। त्यसको साथसाथै अधिकार नेपाली नागरिकता भनिसकेपछि सबै नेपाली नागरिक बराबरको अधिकार हुनुपर्नेमा त्यो खालको अधिकार त्यहाँ दिएको छैन भन्ने कुराहरू त्यसमा उल्लेख भएर आएको छ। त्यसो हुनाले हाम्रो यी सरकारका विषयहरू त्यसमा छन्। अध्यक्षज्यूलाई हामी यो निवेदन गर्न चाहन्छौँ। त्यस्तै गरी साउथ कोरिया, मकाउ, मलेसिया, जापान, मिडल इस्ट लगायतका कुराहरू अहिले क्रमशः हाम्रा कमरेडहरू राख्नुहुनेछ। यी यावत विषयहरूमा नेपाल राष्ट्रको तर्फबाट हामी प्रवासमा रहेका 50 लाख हामी प्रवासी नेपालीहरूको त्यो चासोको विषयहरू छन्। यस सम्बन्धमा कमरेडले आफ्ना विचारहरू राष्ट्रको तर्फबाट
चाहिँ राख्नुहुनेछ, हामीले त्यो अपेक्षा गरेका छौँ। साथसाथै कमरेडको अब यो युरोप भ्रमणको चाहिँ एउटा सुखमय खालको होस्, सुखद खालको चाहिँ युरोप भ्रमण होस् भन्ने पनि हामीले चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट यो कोभिडको बावजुद पनि कमरेडको चाहिँ अत्यन्त व्यस्त समयको बावजुद पनि यो कोभिडको समयमा हामी सबै कमरेडहरूलाई जुन कमरेडले एउटा चाहिँ हौसला दिनको लागि, सान्त्वना दिनको लागि हामीहरूको बिचमा उपस्थित भएर यसै कमरेडले जुन समय दिनुभएको छ त्यसको लागि हामी यो प्रवासी नेपाली एकता मञ्च हाम्रो पार्टी प्रवास कमिटीको तर्फबाट कमरेडप्रति हार्दिक हार्दिक धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ कमरेड। र अब यो कार्यक्रमलाई सबै कमरेडहरूलाई चाहिँ स्वागत अभिवादन व्यक्त गर्दै म कार्यक्रम अगाडि बढाउनको लागि रमेश कमरेडलाई अनुरोध गर्छु। रमेश कमरेड। धन्यवाद अध्यक्ष कमरेड। म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसैको सिलसिलामा हाम्रो आजको प्रमुख अतिथि यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाज्यूलाई आसन ग्रहण गर्नको लागि, प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। नमस्कार। धन्यवाद सम्माननीय अध्यक्षज्यू। त्यसै गरी आज यहाँ हाम्रो कार्यक्रममा हाम्रा केही लामो समयदेखि प्रवासी नेपाली मञ्चको अथवा प्रवासी नेपाली एकता मञ्चको नेतृत्वदायी भूमिकामा रहेर काम गर्दै आउनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। रमेशजी, हजुर बिचमा भने मसँग जम्मा आधा घण्टा बाँकी छ, त्यसपछि अर्को सेड्युल छ, त्यही अनुसार चाहिँ कार्यक्रम व्यवस्था गर्नु। ए ल, हुन्छ। हामी 2 मिनेट भन्दा कसैले पनि राख्नु भएन क्या, जसुकै रिजनको साथीहरू। ल ठिक छ। त्यसो हो भनेदेखि मैले चाहिँ अब हाम्रो साथीहरूलाई यहाँ हाम्रो पुष्प तिमिल सिन्हाजी हुनुहुन्छ, उहाँ चाहिँ युरोप कमिटीको हाम्रो चाहिँ पूर्व कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँलाई एक्नोलेज गर्न चाहिँ। त्यसै गरी हाम्रो मुक्त गुरुङ कमरेड हुनुहुन्छ, उहाँ चाहिँ अहिले पहिला हाम्रो ओएनएफ स्पेनको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी युरोप रिजनको एनआरएनको डिआरसी पनि हुनुहुन्छ। त्यसै गरी यहाँ रामशरण सिमखडाजी हुनुहुन्छ, हाम्रो युकेको पूर्व अध्यक्ष र एनआरएनको आइसिसी मेम्बर हुन्छ, उहाँलाई पनि एक्नोलेज गर्न चाहिँ। र म यसैको सिलसिलामा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म अरू साथीहरूको नाम आएमा त्यसरी नै एक्नोलेज पनि गर्दै जानेछु। र अब यो कार्यक्रमलाई ढिलो नगरिकन अध्यक्षज्यूको सम्माननीय अध्यक्षज्यूको समयलाई पनि ख्याल गर्दै म रिजनका साथीहरूलाई आफ्नो 2 देखि 3 मिनटमा आफ्नो कुराहरू राख्नको लागि अनुरोध गर्दछु। सर्वप्रथम युरोपका हाम्रो फ्रान्सका अध्यक्ष भक्त वाग्लेज्यूलाई हाम्रो प्रवासी नेपाली र नेपालले हामी प्रवासी नेपालीबाट के एक्सपेक्ट गरेका छ त्यो विषयमा भन्न, त्यो हामी नेपालबाट चाहिँ हामीले के एक्सपेक्ट गरेका छ त्यो विषयमा कुरो राखिदिनको लागि भक्त वाग्ले कमरेड फ्रान्सका अध्यक्षलाई अनुरोध गरे। धन्यवाद। प्रवासी नेपाली एकता मञ्च केन्द्रीय सचिव रमेश पाण्डे कमरेड, यस कार्यक्रमका अध्यक्ष प्रवासी नेपाली एकता मञ्च केन्द्रीय कमिटीका अध्यक्ष भक्त गुरुङ कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रमुख आकर्षक सम्माननीय, म त भन्न चाहन्छु मेरो दाजु सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाज्यू, पूर्व युरोप सह इन्चार्ज पुष्प तिमिल सिन्हा, एनआरएनए अन्तर्राष्ट्रिय कमिटीका डिआरसी मुक्त गुरुङ, यसरी नै आइसिसी रामशरण सिमखडा लगायत विभिन्न देशमा यो प्रवासी नेपाली एकता मञ्चको अभियानलाई हाँकेर हिँड्नुहुने सम्पूर्ण अध्यक्ष, सचिव मित्रहरू र यस अभियानमा अहोरात्र खट्नुहुने सम्पूर्ण यस कार्यक्रममा सहभागी मित्रहरू, पत्रकार मित्रहरू सम्पूर्णमा सर्वप्रथम त नेपाली नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज साँच्चै नै हाम्रो लागि एउटा अहोरात्र भाग्यको दिन बनेको छ।
हुन त हामीलाई एकदमै चाहना थियो यो अवस्थामा जसरी हाम्रो सम्माननीय अध्यक्ष कमरेड युरोप आउनुभएको छ, उहाँसँग सँगै बसेर फिजिकल रूपमा बसेर भलाकुसारी गरेर आफ्ना यहाँका प्रवासीका समस्याहरू एक आपसमा एउटा बन्धुत्व भातृत्व दाजुभाइको तर्फबाट पनि राख्न पाउने अवसर यो अहिलेको यो महामारीले गर्दाखेरिमा हामीले गुमाएका छौँ। तैपनि हाम्रा अग्रज कमरेडहरूको यो प्रयासले आज भर्चुअल रूपबाट पनि हाम्रा समस्याहरू राख्ने यो मौका पाएका छौँ। यसमा म आफूलाई एकदमै आज हाम्रो प्रवासीहरूको लागि यो अवसर, हामीले हाम्रा सम्माननीय अध्यक्ष कमरेडसँग हामी संसारभरि रहेका प्रवासीहरूको चाहिँ नि समस्या यो भर्चुअल रूपबाट पनि राख्न पाउने यो अवसर मिलेकोमा मैले यसलाई ठुलो अवसरको रूपमा चाहिँ नि लिएको छु। अब यसरी भनिरहँदा हामीहरू अहिले संसारभरि करिब करिब नेपालको 6 भागको 1 भाग एक्टिभ जनशक्ति विदेशमा छौँ र जसले अहिले देशमा रेमिट्यान्स भित्राएको छ र त्यो रेमिट्यान्सले अहिले देशको अर्थतन्त्रलाई नै ठुलो टेवा पुर्याइरहेको छ। जसरी हामीहरूले एउटा प्रवासबाट विदेशबाट रेमिट्यान्स भित्राएका छौँ, हाम्रो उद्देश्य रेमिट्यान्स भित्राउने मात्रै नभइकन प्रवासमा हामी विभिन्न चाहिँ महादेशी स्तरमा रहेका समस्याहरू जस्तै युरोपको अलग समस्या छ, अमेरिकाको अलग समस्या छ, मिडल इस्टको मलेसियाको अलग समस्या छ, जापानको अलग समस्या छ। यी फरक फरक प्रवासको भूमिमा रहेको फरक फरक समस्याहरूलाई सम्माननीय अध्यक्षज्यूले एड्रेस गरेर यहाँ मुख्य भएको समस्या युरोप अमेरिकाको नागरिकता सम्बन्धी समस्या छ र हामी प्रवासमा रहेका युरोप अमेरिकामा चाहिँ आर्जन गरेको सिप अनि शिक्षा र आर्जन गरेको पुँजीलाई एउटा सहजीकरण सहज रूपबाट राम्रो वातावरणबाट कानुनी व्यवस्था मिलाएर नेपालमा चाहिँ त्यसलाई लगानी गरेर अहिलेको हाम्रो यो समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ नारालाई चाहिँ एउटा सार्थक तुल्याउनको लागि त्यो खालको नयाँ राम्रो वातावरण राम्रो कानुनी व्यवस्था बनोस् भन्ने मेरो चाहिँ नि मेरो एकदमै अनुरोध छ। र अहिले विशेष गरेर इङ्ल्यान्डमा भएको भुपुहरू जसरी चाहिँ नि एउटा के अरे इङ्ल्यान्डको भर्तीमा भुपुहरू आउनुहुन्छ र अहिले पनि त्यहाँ कार्यरत भर्तीहरू हुनुहुन्छ, उहाँहरूको विषयमा ठुलो समस्या छ। अध्यक्ष कमरेडले पनि अहिले भनिसक्नुभयो। त्यसरी नै फ्रान्समा पनि यहाँ आइसकेर फ्रेन्च लेजियो आर्मीमा भर्ती हुने चलन छ। यहाँ अहिले हाम्रो फ्रान्सको लेजियोमा नेपालीको सङ्ख्या लगभग संसारभरिको सबै विदेशी आर्मीमा भन्दा नेपालीको सङ्ख्या सायद 1 नम्बरमा होला। त्यहाँ पनि विविध समस्याहरू छन्। यी सबै समस्याहरू के हुन् त भनेर एकदमै डिटेल रूपबाट अहिले जाने समस्या अहिले समय त रहेन, तर पनि मैले यहाँलाई यो कुराहरू जानकारी गराउन चाहे। यी कुराहरू पछाडि केही समय भएमा मैले के समस्या छ भनेर डिटेल रूपमा राख्नेछु। र युरोपमा अरू कुराहरू चाहिँ हामीलाई नागरिकताको समस्या छ। अघि अध्यक्ष कमरेडले भनिसक्नुभयो, हामी जसरी नेपालबाट यहाँ आयौँ, विद्यार्थीको हिसाबबाट आयौँ, अन्य कुनै हिसाबबाट आयौँ, आइसके पछाडि युरोप अमेरिकामा त्यहाँको वैधानिकता प्राप्त गर्न हामीले हाम्रो नागरिकता धरी गुमाएर अन्य कुनै चाहिँ देशको चाहिँ नागरिक बनेर चाहिँ यहाँको चाहिँ वैधानिकता पाउनु पर्ने अवस्था छ। त्यसरी आफ्नो वैधानिकता गुमाएको तर हामीहरू नेपाली हौँ, उहाँहरूलाई कसरी हामीले नेपाली नै यो चाहिँ अभियानमा गाँच्न सकिन्छ, कुन खालको चाहिँ त्यो नियम कानुन विधानहरू बनाउन सकिन्छ, यी कुरालाई पनि मैले सम्माननीय अध्यक्षज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहे। यति भन्दै युरोपमा अहिले हाम्रो पर्यटनलाई चाहिँ एकदमै महत्त्वपूर्ण योगदान दिने हाम्रो ध्वजावाहक नेपाली ध्वजावाहक जहाज युरोपबाट प्रतिबन्धित भएको छ, जसले गर्दाखेरिमा हाम्रो पर्यटन क्षेत्र युरोपबाट जाने तमाम पर्यटकहरूलाई चाहिँ एउटा हामीले यहाँ युरोपमा पर्यटनलाई माथि बढाउन एकदम ठुलो समस्याको रूपमा रहेको छ। त्यो विषयमा पनि के कारणले कसरी चाहिँ त्यो भएको हो, त्यो कसरी चाहिँ त्यो प्रतिबन्ध हटाउन सकिन्छ भन्ने विषयमा पनि मैले सम्माननीय अध्यक्ष कमरेडलाई त्यो कुरामा पनि ध्यान आकर्षण गराउन चाहे। यति भन्दै भन्ने कुराहरू त थुप्रै थिए, अहिले समयको अभावले सम्माननीय अध्यक्ष कमरेडको युरोप बसाइ युरोप भ्रमण र उहाँ जुन उद्देश्यले आउनु भएको थियो त्यो उद्देश्य प्राप्त होस् र सुखमय रहोस् भन्ने कामना सहित मेरो आफ्नो सानो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, अभिवादन। धन्यवाद भक्त कमरेड। मैले अब आउने साथीहरूलाई एकदम समयको ख्याल राख्दै छोटो र मिठोमा आफ्नो कुरो राख्दिन अनुरोध पनि गरी म त्यसै गरी हाम्रो ओसिनियाको रिजनको तर्फबाट त्यही अघिकै लाइनमा मैले दोहोऱ्याउन चाहिन्न,
त्यो विषयमा कुरो राखिदिनको लागि न्युजिल्यान्डका अध्यक्ष हाम्रो कार्यवाहक अध्यक्ष डाक्टर भगवान यादवजीलाई मैले अनुरोध गरेँ। डाक्टर भगवान यादव। रमेश कमरेड, हाम्रो वक्ता कमरेडहरूलाई नि सम्माननीय अध्यक्षज्यूलाई मात्र सम्बोधन गरेर कार्यक्रम अगाडि बढाउनु भन्नुपर्ला। सम्बोधन कसैलाई नगरी सिधै विषयमा जाँदा अझ समय पर्छ। प्लस आज हाम्रो सम्माननीय अध्यक्ष राष्ट्रिय सभाका अध्यक्षज्यूको अनुमति लिएर बिना सम्बोधन पनि कुरा राख्नको लागि अनुरोध गरेँ। डाक्टर भगवान यादव, न्युजिल्यान्डको अध्यक्ष। भगवान यादव अघि देखेको थिएँ मैले, म उहाँलाई अहिले मैले रोकी। अब मिडल इस्टबाट हाम्रो कतारका अध्यक्ष चाणक पोखरेलज्यू। हेलो, म बोल्दैछु। हजुर हजुर भगवान राष्ट्रिय सभाको सामान्य अध्यक्ष कमरेड श्री गणेश प्रसाद तिमिल सिन्हाज्यू, खास गरिकन म धेरै लामो कुरा गर्दिनँ, म एकदम सानो कुरा गर्न चाहन्छु। यो क्षेत्रमा प्रवासी नेपाल एकता मञ्चको खास गरिकन कुराहरू हेर्दाखेरि यहाँ हामी बसेको नेपाली नागरिकहरूको नागरिकता, दोहोरो नागरिकताको जुन हाम्रो संसदमा उठिरहेको 2-3 वर्षदेखि विधेयक पेश भइरहेको छ, जुन कि सामान्य अध्यक्षज्यूलाई थाहा छ, यसबारेमा के भइरहेको छ। म त्यस बारेमा अघि पनि कमरेड एकजना साथीले, पूर्व कमरेडले कुरा उठाइसक्नुभयो। त्यसकारण यसबारेमा के भइरहेको छ र अर्को सानोमा एउटा ओसियाना क्षेत्रमा आउने खास गरिकन विद्यार्थीहरूको समस्याहरू यहाँ एकदमै ठुलो छ। किनभने त्यहाँ नेपालमा विभिन्न भनौँ न कि संस्थाहरूबाट यहाँ आउने गर्छ, विभिन्न उसहरूबाट पठाउने गर्छन्। तर त्यहाँ एउटा कुरा भनेर पठाउँछन्, यहाँ आउँदाखेरि अर्को समस्याहरू फेस गर्नुपर्ने हुन्छ विद्यार्थीहरूले। त्यसबारेमा पनि मेरो विचारमा यदि शिक्षा मन्त्रालयमा एउटा ओरिएन्टेसन क्लास दिएर अस्ट्रेलिया र न्युजिल्यान्ड खास गरिकन विद्यार्थीहरूलाई पठाउँदाखेरि यस्तो यस्तो समस्याहरू छ, यस किसिमको कुराहरू फेस गर्नुपर्ने हुन्छ, त्यसकारण यसको पूर्व तयारी गरेर जानुपर्ने हुन्छ भनेर भन्यो भने, नत्र एजेन्टहरूले भन्यो त्यहाँ एउटा कुरा, यहाँ जब पनि पाउँछ, यो पनि हुन्छ, ऊ पनि हुन्छ, स्कलरसिप पनि पाउँछ, तर यहाँ आएर यति दुःख पाइरहेको हुन्छ बिचराहरू। त्यसबारेमा पनि सामान्य अध्यक्षज्यूले यसबारेमा शिक्षा मन्त्रालय थ्रु के गर्नुपर्ने हो, त्यो अलि गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो। खास मेरो समय पनि धेरै नभएकोले अरू कुराहरू पनि थुप्रै थियो, तैपनि म यो 2टा कुरालाई मात्रै राखेँ अहिलेलाई, र अर्को कुराहरू पनि थुप्रै छन्, तर समयको अभावले गर्दा म यो 2टा कुरालाई राखेँ। धन्यवाद। धन्यवाद भगवान कमल। म त्यसै गरी यही यो रिजन वाइज जुन हाम्रो सुझाव भनौँ अथवा आफ्नो कन्सर्न, आफ्नो जिज्ञासाहरू राख्ने सिलसिलामा म इस्ट एसियामा गएँ। इस्ट एसियामा हाम्रो साउथ कोरियाको अध्यक्ष कमरेड सृजना नेपाललाई कुरो राख्दिनको लागि अनुरोध गरेँ। सृजना नेपाली। हेलो। हेलो, धन्यवाद। आजको कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड लगायत सम्पूर्ण कमरेडहरूमा एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्वी एसियाको साङ्गठनिक संरचना र समस्याको बारेमा मलाई रिपोर्टिङ गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज हङकङको हाम्रो आदरणीय दाई हङकङको अध्यक्ष भक्त गुरुङ लगायतको जापानको साथीहरू र मकाउको साथीहरूसँग पनि हामी छलफल गरेर केही कुराहरू मैले यहाँ लेखेर नै टिप्पणीमा राखेको छु। खास हाम्रो यता पूर्वी एसियामा चाहिँ हाम्रो 5वटा देश छ। 5वटा देशमध्ये मलेसियामा सबैभन्दा बढी जनघनत्व, हाराहारीमा 3 लाख र मकाउमा चाहिँ सबैभन्दा कम जनत्व, हाराहारीमा चाहिँ 4000 जनघनत्व रहेको छ। र म दक्षिण कोरियाबाट नै सुरु गर्छु। दक्षिण कोरियामा चाहिँ 50,000 नेपालीहरू छौँ, प्रवासी नेपालीहरू। त्यसमा चाहिँ 8 देखि 10,000 महिला हुनुहुन्छ भने 90% चाहिँ
प्रवासी श्रमिक कामदार नै हुनुहुन्छ र त्यसमा 10% व्यापारी अनि वैवाहिक भिसामा आएको महिलाहरू अथवा पुरुष पनि हुनुहुन्छ केही मात्रामा र विद्यार्थीहरू गरेर 10% हुनुहुन्छ र अरू समग्रमा पूर्वी एसियामा हेर्दाखेरि चाहिँ अरूभन्दा दक्षिण कोरियामा अलिकति समस्या रहेको देखियो। यो तपाईँको लामो कोरिया स्थित लामो समयदेखि नेपाली राजदूतावास नेतृत्वविहीन रहेको छ, जसले गर्दाखेरि कोरियाको समाजमा पनि एउटा सकारात्मक सन्देश दिएको छैन। त्यसैले पनि यसमा तुरुन्तै सकारात्मक परिणामको अपेक्षा हामीले गरेका छौँ र यसै गरी 90% श्रमजीवी रहेको कोरियामा लगभग सबैजना इपिएसबाट आउनुहुन्छ यहाँ। त्यसपछि कोरियामा कस्तो छ भन्दा तपाईँको शनिबार र आइतबार बिदा हुन्छ कुनै कम्पनीमा र अराउन्डली तपाईँको 80% कम्पनीहरूमा चाहिँ आइतबार मात्रै बिदा हुन्छ। अनि यो कोरियाको श्रम गर्ने यो क्षेत्र चाहिँ अलिकति कोरियनहरू आफै पनि काममा चाहिँ सिन्सियर र अलिकति अलिक छिटो गर्नुपर्छ र एकदम सिन्सियर चाहिँ गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने पनि कोरियनमा छ। त्यही भएर हाम्रो चाहिँ आइतबार भन्दा बिदा नहुने र अरूबार बिदा लिँदाखेरि चाहिँ कम्पनी नै छोडेर निस्किनु पर्ने अथवा अवैधानिक हुनुपर्ने अथवा नेपालै फर्किनु पर्ने त्यस्तो पनि समस्या छ। हाम्रो यहाँ 2 वर्षदेखि त नेपाली राजदूतावास चाहिँ महिनाको 2 चोटि आइतबार चाहिँ खोलिएको थियो। अहिले 3 महिना जति भयो आइतबार चाहिँ बन्द गरिएको छ। त्यसले गर्दाखेरि प्रत्यक्ष प्रभाव चाहिँ यहाँको प्रवासी कामदारलाई परेको छ। जस्तै तपाईँको राजधानी चाहिँ रिन्यू गर्ने कुराहरू अस्ति केही 1 हप्ता अगाडि पनि यहाँ अलिकति त्यो हाम्रो छलफल पनि भएको थियो। त्यो आइतबार नखुलेपछि चाहिँ हामी चाहिँ कामको समयमा चाहिँ त्यहाँ जान सकिएन, जसले गर्दाखेरि सर हुन्छ। त्यही भएर आइतबारमा एकदम छोटो गर्छु लेखेर मात्रै सकेसम्म एकदम बोले 1 मिनट नै भएको छैन। एकैछिन मैले लेखेर म सर पढेर सुनाउँछु, सुन्नु होला है तपाईँहरू। म महिलाको हिसाबले पनि 2 को होइन 4 मिनट लिनुपर्छ। तपाईँ एकदमै सुनिदिनु होला, यो राख्नै पर्ने कुराहरू छ। त्यही भएर चाहिँ नेपाल सरकारले नै अथवा परराष्ट्र मन्त्रालयले नै बरु यहाँको राजदूतावासलाई पत्र पठाएर हुन्छ अथवा के गरेर हुन्छ आइतबार चाहिँ महिनाको 1 चोटि अथवा 2 चोटि राजदूतावास खोल्न सकियो भने चाहिँ यहाँ सहज हुने थियो। अनि अर्को चाहिँ नेपाल पर्यटन बोर्डको प्रतिनिधि चाहिँ कोरियामा हुनुहुन्न, यो 10 वर्षदेखि उल्टा हेलो हेलो अनम्युट गर्नुहोस् त सृजनाको। केही हङकङ र मकाउमा चाहिँ महिला कामदारको लागि चाहिँ उपयुक्त गन्तव्य भएको हो र यसको लागि चाहिँ अहिले नेपाल सरकार र मकाउ हङकङमा चाहिँ महिला कामदारहरू लाने चाहिँ त्यो भिसा दिने त्यो नभएको कारणले चाहिँ नेपाल सरकारले हङकङ र मकाउमा कोर्डिनेसन गरेर चाहिँ श्रम भिसा अथवा कामदार भिसा बनाउन सकेदेखि राम्रो हुन्थ्यो भनेर हङकङ र मकाउका साथीहरूले भन्नुभएको छ। अनि यसै गरी वैदेशिक रोजगारमा जाने महिलाहरूको लागि चाहिँ आवश्यक शिक्षा र तालिमको व्यवस्था नेपाल सरकारले गरियोस्। लगभग यिनै कुराहरू रहेका छन्। त्यसपछि पार्टीभित्रको समस्या, पार्टीको महाधिवेशन र आगामी निर्वाचनमा प्रवासी नेपालीहरूले कसरी प्रभावकारी र सक्रिय रूपमा सहभागी बनाउन यथाशीघ्र समयमा पार्टीले प्रभावकारी योजना कार्यक्रम बनाई अभियान सञ्चालन गर्नुपर्दछ भन्ने समग्र हामी 5 वटा देशहरूले निकालेको यो निष्कर्ष रह्यो। यसै गरी म यति नै हो, लगभग यति नै हो। हामीले देखेको समृद्ध नेपाली, सुखी नेपाल, सुशासन र सामाजिक सुरक्षा जुन हामीले सपना देखेका छौँ त्यसको लागि हामी प्रवासीहरू एउटा इटा बन्न सक्नेछौँ भन्ने अपेक्षा सहित धन्यवाद। धन्यवाद सृजना कमल। म अब यसैको सिलसिलामा हाम्रो मिडल इस्ट तर्फबाट कतारका अध्यक्ष चाणक पोखरेललाई अनुरोध गर्दछु। चाणकजी। धन्यवाद रमेशजी। कार्यक्रम सञ्चालक, अहिले हाम्रो पार्टी व्यवस्थापन गरेको अन्तर्राष्ट्रिय कमिटीका सचिवज्यू, त्यसपछि अध्यक्षज्यू। आज हाम्रो यो मिडल इस्टको समस्या वास्तवमा जटिल छ, युरोप अमेरिका जस्तो छैन। म सर्टकटमा तपाईँहरूलाई राख्न चाहन्छु, किनभने पहिलो कुरा
हामीले कोभिड-19 अप्ठ्यारो परेका सम्पूर्ण नेपालीहरूको हिजो मात्रै नेपालीहरूको 3 जना नेपालीहरू मर्नुभयो। उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु र उहाँहरूको शीघ्र उहाँहरूको फ्यामिलीपट्टि पनि अहिलेको धैर्य धारण गर्नुपर्ने अवस्था देखेको छु। अहिले सबैभन्दा बढी एकै दिनमा 3 जना नेपालीहरू कोभिडको कारणले कतारमा उहाँहरूको डेथ भयो। त्यो प्रति म दुःख छु र म त्यो साथीहरूसितको त्यसको फ्यामिलीसित म सम्झाउन पनि लागिरहेको छु। आज हामीलाई गर्वको कुरा के हो भने राष्ट्रिय सभाको अध्यक्ष जब नीति बनाउने, देश निर्माण गर्ने, देशलाई कुन दृष्टिकोण राख्नुपर्छ, देश कुन लेभलमा जानुपर्छ भन्ने कुरामा राष्ट्रिय सभाको एउटा भिजन हुन्छ। त्यो भिजनको अध्यक्ष हामीसित पाइयो, यो गर्वको कुरा हो। उहाँसित हामीले मिडल इस्टमा रहेका समस्याहरू, मिडल इस्टमा के छ भने हाम्रो समस्या के छ भने नेपालीहरू हामी 2 वर्षको एग्रिमेन्ट मात्रै बर आउँछौँ। मैले पार्टीगत हिसाबले भन्न खोजेको होइन, संस्थागत हिसाबले के हुन्छ भने हामी 2 वर्षको एग्रिमेन्ट आउँछौँ, 2 वर्ष हामी नेपाल फर्किनुपर्छ। अरू साथीहरू हामी कुनै एग्रिमेन्ट थपेर हामी देशमा बाहिर बस्यौँ। त्यो साथीहरू भनेको सम्माननीय प्रधानमन्त्रीको भिजनलाई र अहिलेको हाम्रो प्रधानमन्त्रीले जुन भिजन ल्याउनु भएको छ त्यसका सपोर्ट गर्ने 17 लाख नेपालीहरू हामी बाहिर छौँ, यो मिडल इस्ट र मलेसिया शुद्ध गरेर। त्यसमा हामीले त्यो हिसाबले सम्माननीय हाम्रो गणेशजी हुनुहुन्छ, उहाँको राष्ट्रिय सभाको अध्यक्ष, त्यो हिसाबले अलिकति संसदमा पनि मिडल इस्टका समस्याहरू, उहाँहरूलाई रोजगार कसरी दिने, व्यवस्थापन कसरी गर्ने, हाम्रो परिस्थिति के हो, हामीले कसरी जाने भन्ने कुराहरू चाहिँ त्यो कुरा सोध्नुपर्छ। किनभने 17 लाख नेपाली भनेको सानो भोलम होइन, त्यो भोलमलाई हामीले क्यास गर्ने हो, हाम्रो पार्टीले क्यास गर्ने हो। त्यसमा 17 लाख नेपाली भएपछि मेरो घरमा 10 जना फ्यामिली हुन्छ, म एमाले भएको हिसाबले 10 जना फ्यामिली हुन्छ भने 17 × 10 गर्दाखेरि त्यो लेभलमा हामी छौँ हो। त्यो विषयवस्तु चाहिँ मिडल इस्टमा रहेका समस्या धेरै छन्। तपाईँलाई दूतावासको हिसाबले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूसित जेल बस्नु भएको हाम्रो नारदजी यहाँ हुनुहुन्छ, 14 वर्ष उहाँ पनि जेल बस्नु भएको छ। उहाँसितको मैले कहिलेकाहीँ संवाद गर्छु। त्यो विषयलाई चाहिँ हामीले क्यास गर्न सक्नुपर्छ। जो जतिसुकै संसारमा अहिले जोडिनु भएको साथीहरू, त्यसलाई हामीले क्यास गर्ने। कसरी भन्दाखेरि मिडल इस्टमा रहेको नेपालीहरू घर छैन, हाम्रो 2 वर्षको एग्रिमेन्ट हुन्छ, त्यसपछि हामी फर्किन्छौँ। फर्केपछि को हो भने नेकपा एमाले हो भनेर उनीहरूलाई जाने व्यवस्थापन हामीले गर्ने, त्यो व्यवस्थापन गरेका छौँ। र मैले उहाँलाई मात्रै के सुनाउन खोजेर, उहाँहरू नेपाल गएपछि उहाँहरूले देशको विकास गरेको भिजनलाई क्यास कसरी गर्ने, कृषिबाट गर्ने हो कि तपाईँको इन्जिनियरबाट गर्ने हो कि अहिलेको तपाईँ डिजाइनरबाट गर्ने हो कि, त्यो विषयवस्तुमा चाहिँ सम्माननीय राष्ट्रिय सभाको अध्यक्षले सोध्नुपर्ने, मैले त संसदमै राख्नुपर्ने हुन्छ। मिडल इस्टको विषयमा कुनै मान्छेलाई बोल्न दिने कुरा भयो भने हामी उहाँलाई सबै पठाउन सक्छौँ हो। त्यो कारणले उहाँले चाहिँ बोल्नु पर्यो, संसदमा बोल्नु पर्यो, विधि अनुसार बोल्नु पर्यो, विधान अनुसार बोल्नु पर्यो। बाहिर बोलेर पनि त्यो समस्या समाधान हुनेवाला छैन। त्यसले गर्दा उहाँलाई के रिक्वेस्ट गर्छु भने मिडल इस्टमा बसेको नेपालीहरूलाई कसरी क्यास गर्ने भन्ने कुरा चाहिँ हामीले सोध्नुपर्छ भन्ने कुरा उहाँलाई गर्छु। समस्या धेरै छन्। तपाईँलाई यहाँ मिडल इस्टमा साथीहरू जाँड खाएर बस्नु भएको छ, समस्या भएका छन्, कोही साथीहरूले अनैतिक व्यवहार गर्नु भएको छ। त्यो विषयमा पनि हामीले धेरै कुराहरू समस्या समाधान गरेका छौँ। त्यो विषयलाई हामीले अल्मलिने होइन, हामीले अल्मलिने भनेको देश कसरी विकास गर्ने भन्ने कुरामा हामी अल्मलिनुपर्छ। त्यसले गर्दाखेरि मिडल इस्टका धेरै ठुला समस्याहरू छैनन्, तर उहाँहरूलाई हाम्रो नेकपा एमालेका साथीहरूले क्यास गर्नुपर्छ। उहाँलाई विवाद बनाउनु हुँदैन। तर पनि त्यो चाहिँ राष्ट्रिय सभामा तपाईँले एउटा प्रेजेन्टेसन गरेर सम्पूर्ण मिडल इस्टका साथीहरूको एउटा सुझाव लिएर तपाईँहरूले त्यो चाहिँ संसदमा गर्नु भने, संसद भनेको बिजनेस गर्ने ठाउँ हो, त्यो बिजनेसमा हामीले दिनुपर्छ भन्ने कुरा राख्छु। र धेरै समस्याहरू छन्, त्यो समस्या मैले टाइम छैन उहाँको, त्यसमा मैले धेरै राख्न चाहिनँ। त्यसै गरी अध्यक्षज्यू सचिवज्यूले यो अवसर दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसपछि मिडल इस्टको इजरायलदेखि लिएर हामी 7वटा देशमा अहिले पनि हाम्रो सङ्गठन छ। त्यो सङ्गठनका साथीहरूसित मैले सुझाव लिएको छु। धेरै समस्याहरू छन्, त्यो समस्याको विषयमा मैले कुरा गर्नुभन्दा पनि रोजगारको विषयमा बढी हामीले ध्यान आकर्षण गर्नुपर्छ भन्ने कुरा हो। र प्रधानमन्त्रीजीले सुखी समृद्ध नेपाल सुखी नेपाली जुन उहाँले अभियान ल्याउँछ, त्यो विषय चाहिँ मिडल इस्टबाट चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरा मैले सोचेको छु। त्यति भन्दै यो अवसर दिनुभयो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राष्ट्रिय सभाको अध्यक्ष आउनुभयो, उहाँलाई यो कुरा राख्न पाएँ, म खुसी लागेको छ।
त्यसै गरी सचिवलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। थ्याङ्क यू। अब क्यानाडातिर जाउँ त रमेशको। क्यानाडाको धन्यवाद चाणक्य। अब अमेरिकाको नर्थ अमेरिकाको तर्फबाट हाम्रो क्यानाडाका अध्यक्ष रमेश थापाज्यूलाई छोटो र मिठो कुरो राखिदिनका अनुरोध गर्दै रमेश थापाज्यू। धन्यवाद रमेश कमरेड। कार्यक्रमका अध्यक्षज्यू, यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू र संसारभरबाट कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूमा प्रवासी नेपाली एकता मञ्च अमेरिका, प्रवासी नेपाली एकता मञ्च क्यानाडा एवं अमेरिका रिजनको तर्फबाट म हार्दिक अभिवादन एवं आउँदै गरेको यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यो आजको महत्त्वपूर्ण कार्यक्रममा मैले धेरै समय लिइन। अमेरिका क्षेत्रको पूर्वोक्त कमरेडहरूले भने जस्तो त्यति गम्भीर समस्याहरू छैनन्, तथापि हामी अहिले सङ्गठन निर्माणको अभियानमा छौँ। विशेष गरी क्यानाडामा प्रवासी नेपाली एकता मञ्च एक किसिमबाट हामी विगतदेखि नै एउटा व्हाइट वास गरेर आइरहेका छौँ। यहाँ भनेको प्रवासी नेपाली एकता मञ्चको विगतदेखि नै लगभग 1 दशकदेखि हामी एनआरएनदेखि सम्पूर्ण सङ्गठनहरूमा हामी एकदम बलियो छौँ र सुदृढ छौँ। त्यसै गरी अमेरिका क्षेत्रमा पनि हामीले त्यही किसिमको हाम्रो एउटा तीव्रतर ढङ्गबाट हामी हाम्रो सङ्गठन विस्तार हामीले अहिले गर्ने प्रयास गरिरहेका छौँ। र म चाहिँ आज विशेष गरी अब हाम्रो प्रमुख अतिथिज्यूका मूल्यवान अभिव्यक्तिहरू सुन्न चाहन्छु र म समय दिनुभएकोमा म अध्यक्ष सचिव कमरेडलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद रमेश कमरेड। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो समयको पाबन्दीले गर्दा पनि अब यो हाम्रो सबै रिजनबाट लगभगमा कुराहरू आइसकेका छन् र कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि अब अमेरिका रिजनबाट नर्थ अमेरिकाका साथीहरू पनि जोइन हुनुभयो होला, किनभने त्यहाँ धेरै अर्ली भएको हुनाले मैले केही हाम्रो कार्यक्रमलाई अलिकति पछाडि धकेलेको थिएँ। अब म यस कार्यक्रममा हाम्रो उपस्थित सम्पूर्ण कमरेडहरू लगायत हाम्रा प्रमुख अतिथिहरूलाई स्वागत हुनको लागि हाम्रो स्पेनका अध्यक्ष हेम शेर्पाज्यूलाई अनुरोध गर्दछु। हेम शेर्पा कमरेड। धन्यवाद सचिव कमरेड। आजको यो अन्तर्राष्ट्रिय प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष तथा भर्खरै मात्र हाम्रो गौरवशाली पार्टी नेकपा एमाले प्रवास कमिटीलाई प्रवासको नेतृत्व प्रवासले नै गर्ने जुन एउटा ऐतिहासिक निर्णय चाहिँ हाम्रो पार्टीले गरेको छ, त्यसको चाहिँ अध्यक्ष तथा कमरेड भक्त गुरुङज्यू, आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष श्री गणेश तिमिल सिन्हाज्यू, प्रवासमा रहेर पार्टीमा र देशलाई विशेष योगदान पुर्याउनु हुने अग्रज कमरेडहरू, विभिन्न देशका अध्यक्ष तथा कार्य समितिका राष्ट्रिय कमिटीका सम्पूर्ण कमरेडहरूमा हार्दिक न्यानो अभिवादन सहित म यो कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। 2042 सालतिर विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति गर्दा गर्दै पोखराको चाहिँ पृथ्वीनारायण क्याम्पसको चाहिँ सोभिएको तत्कालीन सोभिएको चाहिँ सचिवमा रहँदै पक्राउ पर्नुभएका र त्यस पछाडि लगभग 4 वर्ष जेल जीवन चाहिँ बिताउने क्रममा पोखरामा हाम्रो चाहिँ राष्ट्रको चाहिँ गौरव सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग चाहिँ जेल जीवन बिताउनु भएका र नेपालको राष्ट्रिय राजनीतिमा लामो समय व्यतीत गर्नुभएका सम्माननीय राष्ट्रिय सभाका सभाध्यक्ष ज्यूलाई हामीले विशेष गरी स्पेनमा चाहिँ हाम्रै चाहिँ कर्मभूमिमा चाहिँ पाउँदाखेरि र यो ग्लोबल्ली चाहिँ प्रवास कमिटीले आयोजना गरेको कार्यक्रममा समय
दिनुभएकोमा विशेष धन्यवादसहित म उहाँलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। उहाँको समय एकदमै सेड्युल एकदमै टाइट छ, तैपनि हाम्रो अनुरोधलाई चाहिँ हाम्रो अनुरोधलाई विशेष रूपमा चाहिँ उहाँले चाहिँ मध्यनजर गरेर चाहिँ हामीलाई चाहिँ समय दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अहिले हामी संसारभरिका कमरेडहरू यहाँ उपस्थित छौँ। सबै ठाउँमा एउटै समय छैन, कुनै ठाउँमा रात छन्, कुनै ठाउँमा बिहान भइरहेछ, कुनै ठाउँमा चाहिँ कामको आवर छ, त्यही पनि प्रतिकूल समयको बावजुद पनि यहाँ उपस्थित भएर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि सहभागी हुनुभएकोमा सम्पूर्ण सहभागी कमरेडरलाई म हार्दिक स्वागत गर्दै छोटो आफ्नो भनाइ म राख्न चाहन्छु। खास गरी प्रवास कमिटी भर्खरै बनाएको छ, एकदमै खुसी कुरो हो, ऐतिहासिक कुरा हो। यसले हामीले व्यवस्थित पारेर लाने हाम्रो जिम्मेवारी हो र प्रवास कमिटी बनेको एक हप्ता चान्चुनको समय, छोटो समयको बिचमा हामीले पहिलो कार्यक्रम चाहिँ हामीले गर्न सफल भएका छौँ। त्यसमा चाहिँ हाम्रो राष्ट्रको चाहिँ राष्ट्रिय सभा, सम्माननीय राष्ट्रिय सभाका चाहिँ अध्यक्ष ज्यूलाई त्यो लेभलको चाहिँ व्यक्तित्वलाई हामीले चाहिँ संसारभरिका चाहिँ समस्याहरू उहाँ समक्ष राख्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। राष्ट्रिय सभाका सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूको युरोप बसाइ एकदम सफल रहोस् र उहाँ हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ जुन समृद्ध नेपाल सुखी नेपाली भिजन छ, त्यसमा एउटा राष्ट्रिय सभा भनेको अघि नै साथीहरूले भनिसक्नुभयो, एउटा थिङ्क ट्याङ्क हो। थिङ्क ट्याङ्कले चाहिँ भिजन दिने हो, भिजन त्यो भिजन बाट चाहिँ देश समृद्ध बनाउने हो। पक्कै पनि उहाँले चाहिँ त्यो अहिलेसम्ममा एकदमै सूक्ष्म ढङ्गले चाहिँ त्यसलाई ध्यान दिएर चाहिँ गरिराख्नु भएको छ। उहाँको चाहिँ कार्यकाल सफल रहोस्, युरोप बसाइ सफल रहोस् र चाहिँ भन्दै अब प्रवासको समस्याहरू त सबै साथीले राखिसक्नुभयो र पुनः यहाँ सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक न्यानो स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य टुङ्गन चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद एम कमरेड। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा मेनली अब हाम्रो एकदम आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई म बोलाउनुभन्दा अगाडि एउटा म सम्झना, मेरो आफ्नो स्मृतिमा भएको एउटा सम्झना कुरा राख्न चाहिँ, त्यो चाहिँ 9 महाधिवेशनको सिलसिलामा एउटा रेडियो एउटा टेलिभिजन कार्यक्रममा हामी एउटै कार्यक्रममा सँगै प्रस्तुता थियौँ। त्यसमा चाहिँ सम्माननीय अध्यक्षज्यू र म र गुरु बुर्लाकोटी भन्ने अर्को चाहिँ धादिङका अर्को कमरेड हुनुहुन्थ्यो। हामीले चाहिँ अब हामी दुईजना केपी कमरेडको पक्षबाट चाहिँ वकालत गर्दै थियौँ भनेदेखि उहाँ चाहिँ हाम्रो गुरु बुर्लाकोटी त्यतिखेर माधव नेपाल कमरेडको टिमबाट वकालत गर्दै हुनुहुन्थ्यो टिममा। मैले यो सम्झना गर्न चाहिँ आजको दिनमा उहाँकै अगाडि र अब म समय धेरै नलिकन सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमीसेनाज्यूलाई आफ्नो सार गर्भित मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गणेश तिमीसेना। धन्यवाद रमेश कमरेड, कार्यक्रमका अध्यक्ष कमरेड। यो कार्यक्रममा विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण प्रवासी कमरेडहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म हामी नेपालीहरूको नयाँ वर्ष 2078 आउने लागेको छ। यस उपलक्ष्यमा विश्वभरि रहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। र यसको साथै विश्व कोभिड-19बाट आक्रान्त बनेको छ र यसमा विश्वमा धेरै लाखौँ लाख मान्छेले ज्यान गुमाएका छन्। यसमा पनि विशेष गरी अब दिवंगत सबैप्रति श्रद्धाञ्जली त छँदैछ, तर प्रवासमा रहनुभएका जति पनि नेपाली दिदीबहिनी दाजुभाइ यो कोभिड-19को कारणबाट देहावसान हुनुभएको छ, उहाँहरू सबैमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको परिवारजनमा संवेदना व्यक्त गर्दछु र प्रवासमा अहिले जति पनि कोभिड-19 सङ्क्रमित हुनुभएको छ, सबै प्रवासमा रहनुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। खास गरी म अहिले स्पेन आउने एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम बन्यो। यो कोभिड-19मा बाहिर विदेशतिर कहीँ पनि भ्रमण गर्ने त्यस्तो स्थितिहरू थिएन, तर यो स्पेनमा भएको यहाँ लुम्बिनी गार्डन फाउन्डेसन स्पेन भनेर नेपाली यहाँ प्रवासमा रहनु भएको र यहीँका स्पेनिस नागरिकहरू सबै मिलेर एउटा संस्था गठन गर्नु भएको छ र त्यो संस्था मार्फत स्पेनको एक्सट्रेमादुरा
यो प्रोभिन्सको क्याथरिस सहरमा एउटा बुद्ध पार्क बनाउने उहाँहरूको कार्यक्रम, त्यसमा चाहिँ नि यहाँको सरकारले 107 हेक्टर जमिन त्यो पार्कको लागि उपलब्ध गराएको र त्यो पार्कमा 40 मिटर अग्लो बुद्धको चाहिँ मूर्ति स्थापना र पार्क निर्माण गरेर बुद्धको अहिंसा र शान्तिको सन्देश विश्वभरि फैलाउने र त्यहाँ जाँदा साथ गेटमा नै बुद्ध बनिन् नेपाल भनेर एउटा ठुलो विशाल गेटबाट प्रवेश गराएर नेपाल जान नपाएका धेरै बुद्धिस्टहरू र त्यति मात्र धेरै पर्यटकहरू, यो स्पेनमा आउने धेरै पर्यटकहरू नेपालको बारेमा, बुद्धिज्मको बारेमा, बुद्धको बारेमा, बुद्ध भूमि र नेपाल बुद्धको जन्मभूमि हो भन्ने बारेमा जनाउने गरी योजना उहाँले राख्नुभयो र त्यही कार्यक्रमलाई अगाडि लाने सिलसिलामा पिस कन्फरेन्सको आयोजना संस्थाले गर्यो र त्यो पिस कन्फरेन्समा मलाई एक्सट्रेमाद्राका मुख्यमन्त्रीले प्रमुख अतिथिको रूपमा आउनको लागि आमन्त्रण गर्नुभयो र म यो कार्यक्रममा सरिक भएको छु र आज म यहाँबाट अहिले मड्रिड जाँदैछु र बेलुका म बार्सिलोना पुग्छु र पछि आएर फेरि मड्रिडमा फर्किसकेपछि स्पेनको यहाँको सिनेटको अध्यक्षसँग भेटवार्ता हुन्छ र म नेपाल फर्कँदैछु। यो चाहिँ मेरो अहिलेको यति बेलाको बसाइ हो र अघि पछिको जस्तो अवस्था भएको भए धेरै कमरेडहरूसँग, धेरै प्रवासी नेपाली दिदीबहिनी दाजुभाइसँग विभिन्न देशमा घुम्न सकिन्थ्यो, तर कोभिडको कारणले त्यो अनुमति भएन। यहीँ पनि भेटघाट, अब बार्सिलोनामा पनि धेरै जमघट हुन दिने स्थिति छैन, खालि पुगेर मात्रै म फर्कने स्थिति रहेको छ। म अब एकदमै छोटोमा यहाँले जुन जिज्ञासाहरू राख्नु भएको छ त्यो बारेमा मात्रै म बताउन चाहन्छु। मुख्य गरी नागरिकताको बारेमा यहाँले जुन चासो राख्नु भएको छ, हाम्रो संघीय संसदको प्रतिनिधि सभामा यो पेश भएको छ र त्यहाँ छलफल भएको छ र खास गरी लामो समय प्रवासमा जापानमा बस्नु भएको, तपाईहरू जस्तै प्रवासीको रूपमा अध्ययन गर्दै व्यवसाय गर्दै बस्नु भएको माननीय डाक्टर सूर्य पाठक अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। उहाँले तपाईँहरूकै चासोका विषयहरू त्यहाँ संशोधन हालेर पहिला प्रस्तावित भएकोमा नपुगेका कुराहरू या हटाउनु पर्ने कुरा दुइटै मिलाएर संशोधन हालेर त्यो तयार भएको पनि थियो, तर त्यसलाई चाहिँ नि प्रतिनिधि सभाले अगाडि बढाउन सकिरहेको छैन। अहिले चाहिँ त्यहीँ रोकिएको छ। जब प्रतिनिधि सभाबाट त्यो राष्ट्रिय सभामा आउँछ, राष्ट्रिय सभामा आएपछि चाहिँ हामीले अगाडि बढाउनु हुन्छ, प्रक्रिया त्यही हुन्छ, तर दुवै सदनबाट पास गर्नुपर्ने हुन्छ। यदि प्रतिनिधि सभामा हामीले सोचे जस्तो, तपाईँहरूले सोचे जस्तो माननीय डाक्टर सूर्यले राखेको संशोधन अनुसारको भएनछ भने राष्ट्रिय सभामा हामी फेरि त्यसलाई परिमार्जन गरेर अनि पास गराएर लिएर जाने, तपाईँहरूका यो नागरिकतासँग सम्बन्धित चासोहरू सम्बोधन गराउने कुरामा हामी लाग्छौँ। त्यसमा यहाँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। तर एउटा समस्या भनेको प्यारलली दुइटै देशको नागरिकता दिने त्यो चाहिँ प्रावधान अलिकति नहुँदाखेरि राजनीतिक अधिकार बाहेक अरू दिने भनेर त्यसलाई मिलाएको छ। त्यहाँ व्यवसाय गर्न पाउने, बस्न पाउने, जान आउने, पुँजी लान ल्याउन पाउनेदेखि यी यावत कुराहरू त्यहाँ समेटिएका छन् भन्ने मैले बुझेको छु। केही बाँकी रहेछन् भने हामी पनि फेरि छलफल गर्छौँ, तपाईँहरूका सुझावहरू हामी लिन सक्नेछौँ। म यो बारेमा यति कोही कुराहरू राखेँ। अब यहाँहरूको चाहिँ विदेशमा बसेर नेपालीहरूले धेरै ठुलो योगदान राष्ट्रको लागि गर्नुभएको छ। हाम्रै देशमा रोजगारीको, हाम्रै देशमा शिक्षाको र धेरै अवसरहरू, व्यवसायका अवसरहरू त्यही यथेष्ट भयो भने सायद विदेशमा कम आए हुन्थ्यो होला, तर त्यो अवसर नभएको हुँदाखेरि यहाँहरू आउनु भएको छ। अब देशमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिकन नयाँ सरकारले काम गर्न सुरु गरेको हुँदा अहिले वातावरण धेरै सङ्घिएर गएको छ। देशमा लगानीको वातावरण बनिरहेको छ, रोजगारीका अवसरहरू सिर्जना हुने स्थिति भएको छ। कोभिड-19को महामारी नभएको छ अहिलेसम्म धेरै राम्रो प्रगति हामी गर्थ्यौँ। यो कारणले विश्वलाई नै आक्रान्त पारेकोमा नेपाल यो अछुतो रहन सकेनन्। तर पनि तपाईँहरूको पुँजी अब देशमा लगानी गर्नलाई मैले भने नागरिकता विधेयकसँगै एउटा अनुकूल हुन्छ। तपाईँहरूको सिपलाई नेपाल सरकारले अहिले पनि प्रवासमा रहेर सिप सिकेर आएकोहरूलाई अझ पुगेन भने पुँजी दिने र त्यो व्यवसायीकरण गर्दै देशभित्रै सिक्न पाउने गरिकन नीतिहरू बनाएको हुँदाखेरि हिजोको भन्दा धेरै परिवर्तन यी विषयहरूमा भएको छ। र अब हामी सुरक्षित ढङ्गले आफ्नो विदेशमा सिकेको सिप, विदेशमा कमाएको पुँजीलाई देशमा सदुपयोग गर्ने, फेरि त्यहाँ उद्यमशीलताको साथ अगाडि बढ्न सक्ने वातावरण बनाएका छौँ र त्यो अझै सार हुँदै जानेछ। प्रवासमा रहेका समस्याहरूमा यावत समस्याहरू तपाईँहरूले बेलामा राख्नु भएको छ र खास गरी बेलायती सेनामा काम गर्नेहरूलाई त्यहाँको सेनाको भन्दा विवेक छ भन्ने कुरा, त्यो बारेमा नेपाल सरकारको तर्फबाट वर्तमान प्रधानमन्त्री, नेपाल सरकारले धेरै चासो, कूटनैतिक पहल मार्फत ती कुराहरू धेरै गरेर कतिपय करेक्सन पनि हुँदै गएका छन् र अझै अपर्याप्त छन्। ती पुरा गराउनको लागि पनि प्रधानमन्त्री, नेपाल सरकार यो स्वयं लागिरहेको पनि म जानकारी गराउँछु। समय क्रममा ती मागहरू, उचित मागहरू जति सबै पुरा हुनेछन् म त्यो विश्वास दिलाउन चाहन्छु। र त्यसै गरी यहाँले भन्नुभयो कि नेपाली जहाज युरोपको आकाशमा उड्न पाएको छैन, यसको ब्ल्याकलिस्टमा छ। त्यसका केही प्रावधानहरू हामीले करेक्सन गऱ्यौँ, तर एउटा ऐन निर्माण गर्ने कुरा, त्यो ऐन
प्रतिनिधि सभा विघटनको राष्ट्रिय सभामा आएको थियो, त्यहाँबाट हामी पास गरेर प्रतिनिधि सभामा पठाउन साथ त्यो पास भएर जाने अवस्थामा विघटन भएर अहिले डेडलकको अवस्थामा छ। अब वर्षीय अधिवेशन चल्दाखेरि मलाई लाग्छ त्यो ऐन पास गर्छौँ। त्यो ऐन पास गएपछि युरोपियन आकाश पनि खुल्न सक्ने स्थिति छ, हामी त्यसमा प्रयत्न गरेका छौँ। यसको साथसाथै यति बेलै पनि सिङ्गो युरोपियन आकाश नखुल्दा पनि रसियाको राजदूतसँग मेरो पनि धेरै पटक कुरा भएको छ। रसियन राजदूत पनि नेपालको लागि रसियाली राजदूत पनि एकदम इच्छुक हुनुहुन्छ। यहाँ भएन भने पनि रसियामा सिधा उडाउने र त्यहाँबाट यतातिर आउने कनेक्टर यो यतातिर कनेक्सन मिलाउने कुराहरू गर्ने गरिकन त्यो कनेक्टिभ फ्लाइटको रूपमा मिलाउने भन्नेसम्मको कुरा पनि अगाडि बढाएको छ। तर त्यसले पनि अब ठोस आकार लिन पाएको छैन, तर त्यो धेरै अगाडि बढेको छ। आशा गरौँ त्यो छिटै पुरा हुनेछ, त्यसले पनि हामीलाई अलिकति सहज गर्नेछ। अब त्यसको साथसाथै विदेशमा रोजगारी अध्ययन गर्न जाने सबैको लागि देश छ त्यहाँ, तर पनि त्यो अपर्याप्त भएको छ भने यहाँहरूले भने जस्तै अझै हामीले अध्ययन गर्न जानेहरूमा रोजगारीकै आउनुको लागि एउटा काम भनेर अर्को गराइदिने, राम्रो कुरा देखाएर लिएर आउने, त्यहाँ शुल्क कम भन्ने तर बाहिर बढी लिने, यस्ता अझै पनि केही समस्याहरू छन्। हामी धेरै ती समस्याहरूलाई समाधान गर्ने प्रयत्नमा लागेका छौँ। तर यहाँहरूले भने जस्तै उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूको लागि कुन देशमा कुन संस्थाहरूले कसरी गर्छन् र कहीँतिर कहीँ ठगी त भएको छैन, कतिपय एजेन्टहरूले त्यस्तो गरेका छन् कि ती कुराको लागि अझै ध्यान दिनु आवश्यक भएको कुरा मैले यहाँहरूबाट बुझेँ। त्यो कुराको लागि म नेपाल सरकार, शिक्षा मन्त्रालय अनि त्यसमा श्रम मन्त्रालयलाई म अझै निर्देशन दिने, त्यहाँनिर घचघचाउने ती कुराहरू राख्न लगाउने छु। यसमा यसै गरी दक्षिण कोरियामा राजदूत रिक्त भएको, नेपाली राजदूत रिक्त भएको धेरै लामो समय भयो। म 1 वर्षभन्दा अगाडि कोरिया भ्रमण जाँदा पनि राजदूत हुनुहुन्थेन, अहिले पनि नभएको कुरा मार्मिक ढङ्गले राख्नुभयो र मलाई कोरियाको लागि नेपालको लागि कोरियन राजदूतले यहाँ भेटमा पनि त्यो कुरा भन्नुभएको छ। र मैले परराष्ट्र मन्त्रीलाई मात्र होइन प्रधानमन्त्रीलाई पनि यो कुरा भनेर योभन्दा अगाडि अमेरिका र दक्षिण अफ्रिकाको राजदूत नियुक्ति हुने बेलामा नै कोरियाको राजदूत नियुक्ति भएको, तर कहीँ न कहीँ कहाँनिर ल्याप्सेस भयो, कमजोरी रह्यो, त्यो सुनवाई समितिमा पठाउने बेलामा कोरियाको राजदूतको बाहिर बाहिर त्यहीको राजदूतको नाम छुट्याए हुँदाखेरि अरूको सुनवाई गर्नमा गइसक्नुभयो, उहाँ रोकिएको हो। मैले परराष्ट्र मन्त्री किन यो त निर्णय भएको कुरा बाहिर आएको थियो, अहिले पनि कोरियाको राजदूत जानु भएको छैन अरे भनेपछि यस्तो समस्या परेछ, अब हामी छिटै गर्छौँ भनेर उहाँले भन्नुभएको छ। मलाई लाग्छ त्यो अब छिटै समाधान हुनेछ। त्यसै गरी बाहिरको भन्दा पृथक दक्षिण कोरियामा चाहिँ काम गरे इतिहासमा बसेका अरू बसेको लागि अघि पछि अब श्रममै आफू लागिरहनु पर्ने, खटिनु पर्ने, तर बिदाको दिनमा त्यहाँ पनि दूतावास बिदा हुँदाखेरि चाहिँ नि अब आफ्ना भिसाका कामहरू, पासपोर्टका कामहरू, अरू काम गर्नलाई त्यो एक दिन बिदाको दिन पनि सदुपयोग गर्न पाए हुन्थ्यो भने यहाँको कुरा हो। त्यति बेला पनि त्यो कुरा भएको थियो, केही समय चलेको कुरा पनि बताउनु भयो। म फेरि पनि गएर त्यो बारेमा के भएको रहेछ त्यसलाई फेरि अगाडि बढाउन केही कठिनाइ के परेको हो समाधान गराउनेतिर म त्यो लाग्नेछु। र अब यहाँहरूले पार्टीगतका कुरा पनि गर्नुभयो। म माफ गर्नुहोस्, म अहिले चाहिँ नि पार्टीगत हिसाबको कुरा गर्ने ठाउँमा म छैन, यहाँहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भयो। त्यसकारण तपाईँहरूको पार्टीमा राम्रो गर्नुहोस्, पार्टीलाई चाहिँ एकताबद्ध बनाएर लाने कुराहरूमा, पार्टीलाई इन्ट्याक्ट राख्ने कुरामा, जो अहिले यो बिचमा अलिकति गडबडीले केही ठाउँमा क्षति भइरहेछ त्यो क्षतिपूर्ति गर्ने काममा, महाधिवेशन समयमा गर्ने, अधिवेशनहरू समयमा गर्ने, प्रवासबाट महाधिवेशनमा समुचित ढङ्गको प्रतिनिधित्व गराउने कुरामा पार्टीका लिडरहरूसँग अहिले कमिटी नयाँ बनेको पनि छ, इन्चार्जहरू तोकिएर पनि आउनु भएको छ, प्रदेशबाटै अध्यक्ष र सचिव चयन हुनुभएको छ। म सबै यो जिम्मेवारी पाउनेलाई बधाई पनि भन्न चाहन्छु। र अब तपाईँहरूले आफ्ना समस्याहरू विगतमा नै राख्नु भएको छ, पार्टीमा राख्ने कुराहरू इन्चार्ज मार्फत पार्टीमा राखेर गराउनुहोस्, त्यहाँबाट समाधान गर्दै जाने। जब प्रवासी नेपालीहरूका विश्व भूमिका रहेका सरकारले गर्नुपर्ने, संसदले गर्नुपर्ने छ, आज पनि अझै तपाईँहरूले धेरै राख्न चाहनु भएको थियो। मेरो कारणले तपाईँहरूले चाहिँ धेरै बोल्न पाउनु भएन, कति राख्नुला भन्ने इच्छा हुँदा पनि यो फेरि हिजो मात्रै सडनली यो प्रोग्राम बन्यो। म यो पनि बताउँ कि यदि लामो अलिकति मिलेको भए 2 घन्टा 3 घन्टालाई समय मिलाएर पनि अनुकूलता मिलाएर गर्न पाएको भए अलि लामो हामी कुरा गर्न सक्थ्यौँ, त्यो समय भएन। म जति बोलेको छु मेरो बढी समय नै हो, तपाईँहरूले बोल्दा नै मेरो समय सिकिएको थियो, तर तपाईँका महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा 15 मिनटलाई मैले बाहिर गाडी रोकाएर यो कुरा राखेको हुँ। र त्यस्ता जति पनि कुरा छन् अहिले पनि तपाईँहरू अझै छलफल गर्न मन हुँदा पनि र यी सबैलाई लिपिबद्ध बनाएर म काम मेल गरेर पठाइदिन्छु। अनि मैले चाहिँ नि
कतिपय संसदमा उठाउनु पर्ने सांसदहरूले, म आफै त बोल्न मिल्दैन, तर सांसदहरू माननीयहरूमा राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाका सदस्य माध्यमबाट बोल्न लगाउने, यी विषय उठाइदिनुहोस् है, प्रवासमा यी समस्या छन् भने म उहाँहरूलाई दिलाउन लगाउँछु। ऐन बनाउनु पर्ने कुराहरूमा सरकारलाई, म घचघच्याएर सम्बन्धित मन्त्रीलाई यी ऐनहरूमा यो प्रवासका समस्यालाई सम्बोधन गर्ने गरी ऐन निर्माण गर्नमा ध्यान दिनुहोस् भन्छु। र ती आइसकेपछि मेरो टेबलमा आएपछि त्यसलाई पास गरेर कार्यान्वयन गराउनको लागि फेरि सरकारमा पठाउने कुरामा मैले सहजीकरण गर्नेछु। यो छोटो समयमा विश्वभरिका चाहिँ कविहरू जोडिनुभयो, जसले मलाई महाधिवेशनमा हिजो शुभेच्छा जनाउनु भयो, मत दिनुभयो। हिजो म महाधिवेशनबाट निर्वाचित भएर पोलिट ब्युरो सदस्य भएँ। त्यही क्रमबाटै नि म अहिले आज राष्ट्रिय सभाको अध्यक्ष हुँ। तर आज राष्ट्रिय सभा अध्यक्ष पार्टीको तर्फबाट बोल्ने स्थिति भएन। अब 3 वर्ष अझै बाँकी छ मेरो कार्यकाल। 3 वर्षपछि फेरि पार्टीमा जोइन हुने, फेरि पार्टीका कुरा गर्ने, फेरि पार्टीकै काममा तपाईँले बोलाउनु भने युरोपमा या चाहिँ अमेरिकामा या चाहिँ मध्यपूर्वमा या कहीँ पनि जापान, अब अस्ट्रेलिया, विश्वका कुनै पनि मुलुकमा फेरि तपाईँहरूसँग अन्तर्क्रिया गर्ने, बस्ने, लामो संवाद गरौँला। अहिले तपाईँहरू सबैलाई फेरि पनि सुस्वास्थ्यको कामना म फेरि भन्न चाहन्छु। कोभिड लगायत अरू कुनै पनि महामारीबाट आक्रान्त भएका प्रवासी नेपाली दिदीबहिनी दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दिवंगत हुनुभएका उहाँहरूका परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। र यहाँहरू अब पार्टी निर्माणको काममा प्रवासमा पनि आफ्ना कामहरू गर्दै, अध्ययन गर्दै, श्रम गर्दै, व्यवसाय गर्दै, यति गरेर पनि पार्टी कामलाई फेरि पनि नेपालको नेपालको पार्टीलाई माया गर्नु भएको छ। त्यो कामको त्यो ऊर्जा आज प्राप्त हुँदै जाओस्। यहाँहरू सबैमा पुरै नयाँ वर्षको शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण भनाइको लागि यहाँहरूप्रति आभार व्यक्त गर्छु र म अब बिदा पनि हुन्छु। हस्, धन्यवाद, नमस्कार। रमेश कमरेड, एउटा प्रश्न नि हाम्रो दुबईबाट भेषराज ढकाल कमरेडको, यो प्रवासमा भएको नेपालीहरूलाई चाहिँ निर्वाचनमा भाग लिन पाउने अधिकार, प्रवासबाटै निर्वाचनमा भाग लिने बनाएर ठिक भन्नुको मैले बुझेँ। त्यो बारेमा हामी छलफल चलाइराखेका छौँ, तर स्रोत साधनको त्यसलाई अलिकति मिलाउनु पर्ने कुरा छ। र प्रवासमा यहीँ बसेर त्यो मध्यपूर्वको मात्र होइन, विश्वमा कहीँ पनि बसेको नेपालीमा चाहिँ मतदाता नामावलीमा नाम भएकोले मतदान गर्न पाउनुपर्छ भन्ने कुरामा हामी मोटामोटी सरकार पनि त्यसमा चाहिँ सहमत छ। तर त्यसका केही प्रावधानहरू बनाउने कुरामा अलि मेहनत गर्नुपर्ने, फेरि खर्चिलो पनि, ती सबै कुरालाई व्यवस्थित गर्ने कुरामा अलि समय, फेरि यसलाई राष्ट्रिय सहमति पनि जुटाउनु पर्ने हुन्छ। यो सबै कुराहरू गर्नुपर्ने केही समय लाग्ने हुन्छ। आशा गरौँ अब पछि यही अब बिचमा यही सरकारको अलि यताउति हुँदाखेरि मुखिरमै चुनाव भयो भने त गाह्रो छ। तर 2 वर्ष सरकार अगाडि जाने स्थिति बन्यो भने सम्भवतः त्यो अवसर पनि पाउन सकौँला। अन्यथा कुनै पनि बेला यो निर्णय भएर हामी त्यो अवसर भविष्यमा पाउनेछौँ। धन्यवाद, म बिदा भएँ। नमस्कार। धेरै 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 धन्यवाद राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश तिमिल सिन्हाजीलाई। उहाँको एकदम यो बिजी स्केड्युलमा पनि हामीलाई जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ मेरो विचारमा उहाँ बिदा भएर हिँडी पनि सक्नुभयो जस्तो लाग्छ। अब यस कार्यक्रमलाई म अगाडि बढाउने क्रममा अब धेरै भूमिका नबानिकन हाम्रो अमेरिकाको पूर्व अध्यक्ष, ओएनएफको अध्यक्ष हाम्रो सञ्जय कमरेड हुनुहुन्छ कि हुनुहुन्न? किनभने त्यहाँको टाइमको डिफरेन्सले गर्दाखेरि म यहाँ हेर्दैछु। सञ्जय कमरेड मैले यहाँ आएको उहाँ लगइन गरेको देखिनँ। र यो कार्यक्रमलाई अब धन्यवाद ज्ञापन गरिदिनको लागि म अमेरिकाकै हाम्रो अब नर्थ अमेरिकाकै हाम्रो क्यानाडाको अध्यक्ष यहाँ हुनुहुन्छ रमेश थापाजी, उहाँलाई नै अनुरोध गरी धन्यवाद सहितको आफ्नो मन्तव्य राख्दिन हुन। धन्यवाद रमेश कमरेड। म फेरि भाग्यमानी भए फेरि दोस्रोचोटि आउने अवसर प्राप्त गरेँ कार्यक्रमका अध्यक्ष कमरेड र सम्पूर्ण संसारभरिबाट प्रतिनिधित्व गर्ने कमरेडहरूमा फेरि म एकपल्ट अभिवादन व्यक्त गर्दै आजको विशेष गरी हाम्रो प्रमुख अतिथिको समयको पाबन्दीको कारणबाट हामीले हाम्रा क्षेत्रगत समस्याहरूलाई राम्रोसँग राख्न सकिएन। तथापि पनि हामीले अब यो आज हाम्रो के टिपोटहरू गर्ने हामीले चाहिँ अब प्रमुख अतिथिको समय एकदम छोटो भएको कारणले पनि हामीले धेरै टिपोट गर्न सकिएन। तथापि पनि धेरै कमरेडहरूले च्याट बक्समा राख्नु भएको छ। यी कुराहरूलाई हामीले चाहिँ लिपिबद्ध गरेर हाम्रो महासचिवज्यूलाई मैले पनि केही लिपिबद्ध गरेका छु। यी कुराहरू पठाउने नै छौँ। र आज विभिन्न हामी विशेष गरी यो नर्थ अमेरिकाको समय चाहिँ साह्रै अप्ठ्यारो। आज हामीलाई लगभग कार्यक्रम सुरुवात हुँदाखेरि हाम्रो 4 बजेको थियो, त्यही भएर हामी चाहिँ धेरै सहभागी हुन सकिएन। तथापि सम्पूर्ण कमरेडहरूले आफ्नो कार्य व्यस्तताका बावजुद पनि
आजको यो महत्त्वपूर्ण विशेष गरी नेपालको प्रवासमा बसोबास गर्ने भए तापनि हामी नेपालमा बन्ने नीति नियम तथा कानुनहरूको विषयमा राष्ट्रिय सभाका अध्यक्षज्यूले महत्त्वपूर्ण आफ्नो छोटो मन्तव्य पनि धेरै कुरा समावेश गर्नुभएको छ र हामी प्रवासमा बस्ने प्रवासी नेपालीहरूको समस्याहरूको विषयमा विशेष गरी हाम्रो ड्युअल सिटिजनसिप, त्यसै गरी विभिन्न जस्तो मिडल इस्टदेखि लगायत इस्ट पेसिफिक क्षेत्रहरूमा बस्ने, त्यसै गरी अस्ट्रेलिया अमेरिकामा बस्ने नेपालीहरूका कामदारहरूका, विद्यार्थीहरूका र यहाँ स्थायी रूपमा बसोबास गर्ने नेपालीहरूका समस्याहरूको विषयमा हामीले आगामी कार्यक्रमहरूमा पनि हामीले हाम्रा समस्याहरूलाई राख्ने नै छौँ र आज भएका उठेका विषयहरूलाई पनि हामीले पठाउनेछौँ र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई धन्यवाद म दिन चाहन्छु आजको यो कार्यक्रमको तर्फबाट। हस्, धन्यवाद। धन्यवाद रमेश कमरेड। अब म यो आजको यस हाम्रो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नु अगाडि म एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले धेरैचोटि हाम्रो ग्रुपमा पनि रिक्वेस्ट पठाएको छु साथीहरूलाई, जुन मैले एउटा गुगल फर्म क्रिएट गरेर हाम्रो अध्यक्ष र सचिवको इन्फर्मेसन जुन कलेक्सन गर्ने, ताकि जुन इन्फर्मेसन हुँदाखेरि फ्युचरमा कम्युनिकेसन गर्न एकदम सजिलो होस् भन्ने हिसाबले त्यो एउटा इन्फर्मेसनको लागि रिक्वेस्ट गरिएको थियो। त्यहाँ चाहिँ 50% साथीहरूले मात्रै इन्ट्री गर्नुभएको छ। म बाँकी 50% साथीहरूलाई एकदम त्यसलाई चाहिँ सिरियसली लिएर त्यो फर्म भरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यसलाई अब हामी अगुवा साथी अध्यक्ष र सचिव भनेको यो संस्थाको एकदम अगुवा र नेतृत्वदायी भूमिकामा बसेको साथीहरूले यसलाई अलिकति सिरियसली रूपमा लिइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नको लागि हाम्रो प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष तथा युकेका प्रवासी नेपाली कमिटीका अध्यक्ष कमरेड भक्त गुरुङज्यूलाई अनुरोध गर्दछु। रमेश कमरेड, हजुर, यही बिचमा एउटा सूचना भन्न मिल्छ होला? भन्नु न। ल है, मैले यो समयको सदुपयोग गर्दै एउटा सूचना, यो हाम्रो यो नेपाली नागरिकता निरन्तरता तथा प्रस्तावित गरिरहेको छ नेपाली यो ऐन सम्बन्धको विषयमा यसो गर्नु, त्यो कार्यक्रम समापन गर्दा गर्दै अध्यक्षज्यूले त्यो सूचना पनि जारी गर्नुहुन्छ। ल ल, ठिक छ। सुन्नु न, भक्त कमरेड, म 1 मिनट मैले टाइम लिन चाहेँ है भक्त कमरेड। कृष्ण लामिछाने कमरेडले अमेरिकाबाट अघि तपाईँ देख्नु सुन्नुहोस् है, म यो विषय म थोरै कुरा म रमेश कमरेडलाई भन्न चाहन्छु। अब हामी अध्यक्ष र सचिवको टिमले कार्यक्रम सञ्चालन गरिरहेछौँ। तपाईँहरूले के अरे अमेरिका हुन् त, म क्यानाडाको कमरेडलाई म त्यो अन्यथा भन्न चाहेको होइन। तपाईँहरूले कम्तीमा पनि सहभागी कुन राज्यहरू के अरे देशबाट को साथीहरू हुन्छ त्यो पहिला लिस्ट आउट गर्नु जरुरी छ। त्योभन्दा पहिला कार्यक्रम कसरी चलाउने, कसले कुन भूमिका खेल्ने भन्ने कुरा पनि पहिला सल्लाह गर्नुपर्ने। त अध्यक्ष सचिवको टिम बनाउनु पर्छ के रह्यो होइन। अब तपाईँहरूको यो कार्यक्रममा म सुरुबाटै बसिरहेको छु। प्रत्येक कार्यक्रम तपाईँहरू क्षेत्रमा चलाएको सबै कार्यक्रम राति 5 बजे उठेर पनि हामी सहभागी भइरहेको छौँ। मैले हामी कन्ट्याक्टमा देखिरहेको छौँ। तपाईँहरू कम्तीमा पनि सहभागी हुनुभन्दा पहिला कि प्रिकन्सन गर्नु जरुरी छ, अन्यथा एउटै क्षेत्रबाट विभिन्न साथीहरूलाई सहभागी नगराउने। अनि अध्यक्ष हाम्रो प्रवासी नेपाली मञ्चको सञ्जयजी कार्यक्रम आज हुनुहुन्न, तैपनि म सचिवको नाताले हामी सुरुबाटै म सहभागी छु। त्यो कुराहरू पनि अलिकति ख्याल गर्नुपर्ने जरुरी छ। अन्य कुराहरू म पछि कुरा गर्छु, अहिले धेरै साथीहरू भएको हुनाले म अन्यथा भन्न चाहन्न। तर कम्तीमा पनि कार्यक्रम गर्नुभन्दा पहिला प्रिकन्सन गर्नु र त्यसलाई कसरी व्यवस्थित गर्ने, को सहभागी छ भन्ने कुरा जानकारी लिएर मात्रै व्यवस्थित तरिकाले सञ्चालन गर्नु आवश्यक छ भन्ने मैले ठान्छु। म अहिले नेपालमा छु, पोखरामा छु। पोखरामा हुँदाहुँदै पनि म सुरुबाटै कार्यक्रममा सहभागी हुँदाहुँदै पनि तपाईँले यो कन्सर्न नराख्दा चाहिँ मलाई चाहिँ चित्त दुखेको कुरा भएको म थोरै कुरा जनाएको। यो 3टा कार्यक्रममा निरन्तर सहभागी छु, तर त्यो सहभागी भएको साथीहरूलाई चाहिँ कन्टिन्यू सहभागी गराउने र त्यसलाई एनाउन्स गर्ने कुरा चाहिँ गर्नु केही कमजोरी गर्नु भएन भन्ने कुरा जानकारी गराउँछु। धन्यवाद। एकदमै त्यो चाहिँ नोटिस चाहिँ तपाईँले गराउनु भयो। त्यो हाम्रो सचिव कमरेडले पनि अघि तपाईँको चाहिँ त्यहाँ अमेरिकाबाट क्यानाडाबाट चाहिँ नि समस्याहरू राख्ने र अमेरिकाबाट चाहिँ धन्यवाद प्रस्ताव चाहिँ नि लास्टको चाहिँ नि भोट अफ थ्याङ्क्स चाहिँ अमेरिकाबाट थियो। त्यसमा हाम्रो सञ्जय थापा कमरेडको चाहिँ थियो। उहाँ नहुँदाखेरि अध्यक्ष अथवा महासचिव दुईजना मध्ये हुनुपर्ने। अनि महासचिव कमरेडको चाहिँ अब रमेश कमरेडले देख्नु भएन होला, त्यहाँ अघि त्यहाँ नोटिस भएन। त्यसको लागि चाहिँ अब कमरेडलाई चाहिँ हामी क्षमा प्रार्थी भनौँ। र
यो चिजहरू हामी नोट गर्छौँ। यो सबै हामीले कन्टिनेन्टलाई एक एकजना कमरेडहरूलाई चाहिँ सहभागी हुने गरी रिप्रेजेन्टेटिभलाई त्यो चाहिँ हामीले गरेकै हो। त्यसमा अलिकति नोटिस हुन सकेन अघि, त्यो मात्रै भएर हो। यसलाई चाहिँ अन्यथा लिनु भएन कमरेडले। ठिक छ, धन्यवाद कमरेड। कृष्ण लामिछानेको तपाईँलाई चाहिँ धन्यवाद जुन कुरा चाहिँ तपाईँले उठाउनु भयो। त्यसपछि भगवान यादव कमरेडले चाहिँ हाम्रो न्युजिल्यान्डबाट हात उठाउनु भएको छ। केही छ कि कमरेड भन्नुहोस् त, मैले तपाईँलाई अनम्युट गर्न भन्छु। पहिला अनम्युट गर्नु होला तपाईँले, अनम्युट गरेर भयो, अनम्युट भएको छ तपाईँको? सुनिन्छ? सुनिएछ कमरेड, भन्नुहोस् त। सुनिन्छ। मेरो सानो अनुरोध के छ भन्नुहुन्छ भने जस्तो कि अल अफ सडन मैले थाहा पाएँ कि मैले पनि बोल्नुपर्ने छ, मैले के बोल्ने जस्तो भयो कि। त्यस कारण यदि कम से कम 24 घन्टा पहिल्यै भए पनि, धेरै नभए पनि होइन, यस किसिमको एउटा जानकारी भयो भने मान्छेले कम से कम तयार हुन्छ, एजेन्डाहरू बनाउँछ, यो एजेन्डामा मैले बोल्नुपर्ने हो। कस्तो भयो भने नि कमरेड, यो कार्यक्रम चाहिँ अलि अपरजट खालको चाहिँ हामीले सेट गर्नुपर्ने स्थिति भयो। हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यू चाहिँ अनि अब लामो कुराहरूमा जस्तो हुन्छ नि कि कुनै रिजनको प्रेजेन्ट गर्नुपर्ने हुन्छ भने, रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ भने त्यस्तो व्यक्तिसँग पहिला नै प्रि कन्सल्टेसन गरेर या सेक्रेटरिएट एउटा कमिटी पनि गठन गरे पनि हुन्छ, त्यसबाट पनि गर्दा हुन्छ। जस थाहा हुनु पर्यो कि जस्ट मेरो एउटा रियलाइजेसन। हुन्छ, थ्याङ्क यू। हाम्रो लाइभ अझैसँग छ कि लाइभ हामीले बन्द गर्यौँ? लाइभ बन्द गरिदिन्छ है त।